अहिले बोल्दै होला 2082 सालको विजयदशमी असोज 16 गते आज हाम्रो यो ठाउँमा बाबा मनबहादुर र आमा मसिना पनि स्वर्गीय बाबाले हामीहरूलाई छोडेर जानुभयो र त्यसपछि दाइ ठुलो दाइ तेजबहादुर र ठुली भाउजू पूर्णकुमारीले पनि हामीलाई सबैलाई छोडेर जानुभयो र आज हामी जीवित अवस्थामा ममतामय आमा मसिना गुरुङको बाहुलीबाट आज 2082 सालको असोज 16 गतेको विजयदशमीको टीका कार्यक्रम पनि आज लगाएर समापन भइसकेको छ र यस कार्यक्रममा हाम्रो ठुलो दाइ भाउजूपछि माइला दाइ माइली भाउजूको उहाँहरूको हातबाट नै आजको विजयदशमी कार्यक्रम सुरुवात गरेका थियौँ र त्यस कार्यक्रममा हाम्रो माननीय बहिनी ज्वाइँ ललित कला गुरुङ र ज्वाइँ बुद्धिबहादुर गुरुङ र हाम्रो मामाको कान्छी बुहारी आज समय र परिस्थितिले गर्दा उहाँ हामी भेट्नु मौका पनि पाइयो र ममता बहिनी उपस्थित हुनुभएको छ र त्यसै कार्यक्रममा हाम्रो यहाँ जति भएका हाम्रो परिवारहरू दाइ भाउजूहरू दिदीहरू बहिनी ज्वाइँहरू छोरा छोरीहरूको कुनै पनि छोरीहरूको अझै वर्ष मात्रै छ र कान्छा भाइ कान्छी बुहारी लगायत नाता नातिनीहरू ठुली दिदी बुहारीहरू पनि यहाँ उपस्थित भएर सबै आज हामी विजयदशमीको टीका कार्यक्रमलाई विदाय गर्दै हामी अहिले बसेर यसो चियापान खाजा गर्दैछौँ। यस कार्यक्रममा अब आज यो 2082 सालको 82 सालको टीका कार्यक्रम विजयदशमीको टीका कार्यक्रमले तपाईँ हामी सबैलाई स्वास्थ्य दीर्घायु आयु लामो होस्, रोगवेद हराउनुहोस् भन्ने आज्ञा पुग्नुहोस्, हामी कुलदाय नहोस् र यो हाम्रो देवपुर गाउँको सेमी भूमिहरू पनि दाइ नहुन्, हामीलाई आशीर्वाद दिनु राम्रो राम्रो आउँदो दिनहरूमा राम्रो दिनहरू आओस्, दुःखको दिनहरू जाओस्, सुखको दिनहरू आओस् भन्ने आज विजयदशमीलाई विदाय गर्दै विदेशमा हुने मेरो कान्छी बहिनी कान्छी ज्वाइँ र मेरो ठुली छोरी सजना अञ्जना भान्जा अशोक लगायत अनि भोजन अनि काइली बुहारी नाता नातिनीहरू लगायत परिवार सबैलाई र हाम्रो दाजुभाइ भाइ खलक डेनिस सबैलाई दीर्घायुको आउँदो दिनहरूमा फलोस् भन्दै आशीर्वाद दिनुभएको छ हाम्रो आमाले र सबैलाई दीर्घायु होस् र फेरि आउँदो दिनहरूमा यसरी नै भेट्न पाओस् भन्ने आजलाई कार्यक्रम छ मेरो अन्त गर्दछु। धन्यवाद। जय बुद्ध, जय पितृ। धन्यवाद मेरा लामा भाइ।
सबैजना यहीँ उपस्थित हुनुहुन्छ मामा खोइ बाबु